क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान रेडियो नमस्ते नेपाल अब तपाईको साथमा सुन्न नभुल्नु होला तपाईको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल। हजुर साथीहरू, यो सांगीतिक कोशेली पछि हामी फेरि पुनः उपस्थित भइसकेका छौँ। साहित्यिक यो साहित्यिक सङ्गालोको खोको खोल्नलाई हामी आइसकेका छौँ तपाईँको माझ। भने रेडियो नमस्ते नेपाल लगन गरेर सुन्दै हुनुहुन्छ भने तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम साहित्यिक विधा। आज हामी साहित्यिक विधामा छौँ र रेडियो प्रत्यक्ष प्रसारण गर्दै हुनुहुन्छ राजकुमारी श्रेष्ठजीले। हजुर साथीहरू, कार्यक्रमलाई मैले अगाडि बढाउनु पर्ने हुन्छ र मैले साथीहरूसँग धेरै साथीहरू यहाँ तन्तयारका साथ आइसक्नु भएको छ। आउँछु भने पर्खाएँ तर आउन पाइनँ बेला छँदै, आउँछु भनी पर्खाएँ तर आउन पाइनँ बेला छँदै, चोखो माया छ कि भन्दै लाउन पाइनँ बेला छँदै, चोखो माया छ कि भन्दै लाउन पाइनँ बेला छँदै, तिम्रो मेरो प्रेमलाई सुरताल र सङ्गीतमा ढाल्दै, तिम्रो मेरो प्रेमलाई सुरताल र सङ्गीतमा ढाल्दै, यो संसारले सुन्ने गरी गाउन पाइनँ बेला छँदै, आउँछु भने पर्खाएँ तर आउन पाइनँ बेला छँदै, चोखो माया छ कि भन्दै लाउन पाइनँ बेला छँदै, चोखो माया छ कि भन्दै लाउन पाइनँ बेला छँदै। हजुर साथीहरू, यो छोटो
मुक्तक पछि हजुरहरू समक्ष म फेरि पनि उपस्थित भइसकेकी छु भने तपाईँ तमतयारका साथ आइसक्नु भएको छ। यहाँ मैले नाम लेखिरहेको छु, उहाँ हुनुहुन्छ गोपाल रिजालजी। हेलो गोपालजी, नमस्कार। हजुर, मैले गोपालजी भनेर देखिरहेको छु, हेरौँ उहाँ कहाँबाट हुनुहुन्छ। हेलो गोपालजी, नमस्कार। यदि हजुरले सुन्नुभएको छ भने आवाज दिन सक्नुहुन्छ गोपालजी। हजुर मित्रहरू, मैले उहाँको आवाज सुन्न सकेको छुइनँ, सायद केही प्राविधिक समस्या पर्न पनि सक्छ, कहिलेकाहीँ हामीले चाहेर पनि बोल्न सकिरहेको अवस्था हुँदैन साथीहरू। यदि उहाँले फेरि पनि समय माग्नुभएको खण्डमा र समय रहेको खण्डमा हामी उहाँलाई समय दिने नै छौँ भन्दै अहिलेको आवाज म अर्को मित्रलाई यहाँ स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ शान्ति खनालजी। हेलो शान्तिजी, नमस्कार। हजुर नमस्कार। नमस्कार अनि स्वागत छ हजुरलाई। शान्तिजी, हजुरको नाम त मैले यहाँ देखिरहेको छु भने हजुर कहाँबाट हुनुहुन्छ, हजुरले आफ्नो छोटो परिचय दिनुहोस् न। धन्यवाद। मेरो घर चितौन, हालमा इजरायलको किराती सिमानाबाट हो। हजुर चितौनबाट हुनुहुन्छ भने हाल इजरायलबाट हजुरले आवाज दिँदै हुनुहुन्छ शान्तिजी। हजुर पनि हजुरको पनि कोसेली छन्, साहित्यिक कोसेली छन् भने हजुरले राख्न सक्नुहुनेछ। हामी सुन्नको लागि त तयार छौँ शान्तिजी। हजुरको समय सुरु हुन्छ, अब हजुर अगाडि बढ्नुहोला। सर्वप्रथम त नमस्कार कार्यक्रम सञ्चालक र सञ्चालिका ज्यूमा, यस रेडियो नेपाल सुनेर बसिरहनु भएका सम्पूर्ण साथीहरूमा सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु र रेडियो नमस्ते नेपाल सुनेर बस्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका साथीहरूलाई पनि शान्ति खनालको तर्फबाट सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। मलाई यस्ता गीत गजलहरू त खासै त्यस्तो केही आउँदैन, तैपनि एउटा कविता छ मसँग, त्यही छु साथीहरू, माइक म्युट गरेर टाक दिनु होला, हस्त म सुरु गर्छु। कविताको शीर्षक छ भरिया दाई। भरिया दाईले भारी नै बोक्यो उकाली ओराली, कहिले बेटी कहिले शिखर कहिले देउराली, भरिया दाईको शिरमा नाम्लो पिठ्युमा ढाकर छ, काखीमा खकान हातमा तोकमा मनामा जागर छ, क्या मिठो पिठो ओडाल्यो ढिँडो गुन्द्रुक तिउन, घुप्लुक खायो घुप्लुक सुत्यो धन्य हो जीवन, साहुको भारी पुर्याई बजार आएको ज्यालाले, सानीलाई दौरा कान्छीलाई गुन्यो किन है मायाले, नुन र तेल आफूलाई भोटो रहर के छ र, मनाउँछन् हाम्रा भरिया दाई दसैँ र तिहार, भरिया दाईले भारी नै बोक्यो उकाली ओराली, कहिले पे कहिले शिखर कहिले देउराली। सानो कविताको साथसाथै म पनि हजुरहरू समक्ष बिदा हुन चाहन्छु, शुभरात्रि। आहा, कति मिठो सुरिलो भाकामा शान्ति खनालले आफ्नो उपस्थिति राखेर गइसक्नु भएको छ, हामीबाट बिदा मागिसक्नु भएको छ, असाध्यै मन पर्यो, साह्रै नै मिठो भावना थियो उहाँको, एकदम सुरिलो आवाजमा आफ्नो भावना प्रस्तुत गरिसक्नु भएको छ र अरू पनि मित्रहरूले यहाँ धेरै धेरैजनाले नाम दिइसक्नु भएको छ, हामीले उहाँलाई अवश्य पनि पालो दिने नै छौँ। हाम्रो समयले पनि अहिलेसम्म केही साथ दिइरहेको छ र तपाईँहरूलाई पनि हामीले साथ दिइरहेका छौँ भने तपाईँहरूले पनि हामीलाई साथ दिइराख्नु भएको छ। आदरणीय मित्रहरू र यहाँ उपस्थित हुने नै सम्पूर्ण मित्रहरू र रेडियो नमस्ते नेपाल लाइभ प्रसारण सुरु हुने सम्पूर्ण आदरणीय मित्रहरूलाई फेरि पनि धेरै धन्यवाद दिँदै मैले कार्यक्रम अगाडि बढाउन गइरहेको छु। मैले यहाँ नाम देखेको छु, उहाँ हुनुहुन्छ राजु मगरजी। उहाँ कहाँबाट हुनुहुन्छ रहेछ है त हामी उहाँको पनि छोटो परिचय पाउन सकिन्छ होला। हेलो राजुजी नमस्कार। हजुर राजुजी नमस्कार अनि स्वागत छ तपाईँलाई नमस्ते नेपालमा। आजको हाम्रो कार्यक्रम रहेको छ बिहिबार साहित्य विधा तथा प्रदेशीय कलमहरू। मित्र तपाईँको छोटो परिचयको साथमा अगाडि बढ्नुहोला, धन्यवाद।
चानु शर्मा र बाबुराम सिक्किममा म बिरानो तहको बिरानो मान्छे राजु महर्जो तर्फबाट यो बताइमा धेरै धेरै नमस्कार गर्न चाहन्छु। समक्ष मेरो नेटले काम गरिरहेको छैन, मेरो आवाज सुन्नु भयो होइन? हजुर हजुर, एकदम आवाज सुनिएको छ सर, एकदम प्लिज अगाडि बढ्दै जानु होला। धेरै त मैले इन्टरनेटको सङ्केत देखिरहेको छु, यहाँ अलिक निकालिरहेको छैन, ठिकै छ, आवाज सुनिराख्नु भएको छ भने मलाई समय दिनुहोला। मलाई पालो काटेर अरू कुनै साथीलाई केही पालो दिन सक्नुहुन्छ, म यो आजको यो साहित्यिक विधामा सबैलाई साहित्यिक सलाम गर्दै त्यो बताइमा दुईवटा गजल दुईवटा शेरहरू भनौँ केही लेख्ने कोसिस गरेको छु। लामो समय पश्चात यहाँ समक्ष उपस्थित भएर जसले जसरी बुझ्नुहुन्छ, नेपमन्त बुझ्नुहुन्छ, समयबद्ध बुझ्नुहुन्छ, उहाँलाई सलाम भन्न चाहन्छु। आजको यो बताइमा दुईवटा शेरमध्ये आजको पहिलो शेर यहाँ समक्ष पेस गर्न चाहन्छु, कृपया स्वीकार गर्नुहोस्। मेरो जिन्दगीमा न बिहानी हुन्छ न साँझ पर्छ, मेरो जिन्दगीमा न बिहानी हुन्छ न साँझ पर्छ, न केही पाउने र हर्छ न केही गुमाउने डर्छ, मेरो जिन्दगीमा न बिहानी हुन्छ न साँझ पर्छ। पानीले डुबाएर मर्छ, पानीले डुबाएर मर्छ, आगोले जलाएर छोड्छ, न यहाँ जिन्दगीको भर्छ न यहाँ मृत्युको भर्छ, न केही पाउने र हर्छ न केही गुमाउने डर्छ। सपनाको दुनियाँ हो, सपनाको दुनियाँ हो, जिउ जिएपछि बिलाइ जाने, न यहाँ तिम्रो महल छ न यहाँ मेरो घर छ, न केही पाउने र हर्छ न केही गुमाउने डर्छ। चोटहरूको आवत जावत, चोटहरूको आवत जावतले पत्थर भएछ, चोटहरूको आवत जावतले पत्थर भएछु, न त मेरो हुन्छ न त मेरो आँसु झर्छ, मेरो न केही पाउने र हर्छ न केही गुमाउने डर्छ। मेरो जिन्दगीमा न बिहानी हुन्छ न साँझ पर्छ, न केही पाउने र हर्छ न केही गुमाउने डर्छ। सपनाको दुनियाँ हो यो, जिउदेपछि बिलाइ जान्छ, न यहाँ तिम्रो महल छ न यहाँ मेरो छ। हजुर धेरै धेरै धन्यवाद त्यो बताइमा यो गजल यो शेरहरू सुनेर स्वीकार दिनुभएकोमा। एउटा अर्को अन्तिम शेरको लहरहरू छ, केही समय अगाडि मात्रै यसलाई मैले शब्द लयबद्ध गरेको थिएँ, सुन्ने कोसिस गरिदिनु होला भन्ने अनुरोध गर्दै आजको अन्तिम कथा दोस्रो शेर। हेलो, हजुर हजुर राजजी, हजुरले निकै राम्रो हजुरको मलाई लाग्छ गजल थियो, यो एउटा गीती गजल जस्तो लागेको थियो। हजुरले निकै राम्रो भाषण गर्नुभएको छ, निकै शब्दहरू पनि मिठास छन् र एउटा भाव रसले सिँगारिएको हजुरको शब्दहरू निकै मन पर्यो, मन छुयो। वास्तवमै भन्ने हो भने मेरो जिन्दगीमा न बिहानी हुन्छ न साँझ पर्छ, त्यति साह्रो उदास चाहिँ नहुनुहोस् है मित्र। यदि यति धेरै निराश हुनुहुँदैन जिन्दगीमा, हताश हुनुहुँदैन जिन्दगीमा, बिहानी किन नहुनु, बिहानीले त सुन्दर सपना सुन्दर एउटा रङ्गक बोकेर आएको हुन्छ, अनि जब साँझ पर्छ जब त्यो एउटा गोधुली साँझ पर्छ त्यसमा पनि छुट्टै रङ्गक बोकेको हुन्छ, त्यसमा रम्न सिक्नुपर्छ। यदि उदास चाहिँ नहुनुहोस् त, एउटा भावनात्मक सिर्जना एउटा रचना मात्र होस्, सम्पूर्णको जीवनमा यथार्थ जीवनमा यथार्थ भोगाईमा यस्ता कुराहरू चाहिँ नहुन् भनेर म एउटा कामना पनि गर्न चाहन्छु। राजुजी निकै शब्दहरू मिठास मिठास शब्दहरू थिए हजुरका, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी अगाडि बढ्दै जानुहोस् र हजुरको सफलताको कामना पनि गर्न चाहन्छु। निकै राम्रो प्रस्तुति राख्नुभएको छ उहाँ हुनुहुन्थ्यो राजुजी, हजुर उहाँलाई म अहिलेको बसाइबाट बिदा गर्दै म अर्को मित्रलाई यहाँ स्वागत गर्नु गइरहेको छु। साथीहरू तम तयारका साथ आइसक्नु भएको छ, यदि साथीहरू छुट्नु भएको छ कि आफू छुट्नु भएको छ कि नाम हेर्दै गर्नुहोस् है, कतै छुट्नु त भएको छैन, यदि छुट्नु भएको छ भने हजुरहरूले नाम दिनुहोला भन्दै मैले अहिलेको आवाज दिन चाहन्छु। नाम देखिरहेको छु सृजनाजी भनेर, हेरौँ उहाँ कहाँबाट हुनुहुन्छ। हेलो सृजनाजी नमस्कार। हजुर नमस्कार, स्वागत छ हजुरलाई आजको बसाइमा र हामी छौँ साहित्यिक बसाइमा छौँ भने आज हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ सृजनाजी? हजुर धन्यवाद, हाल म इजरायलको खरसभाबाट नेपाल घर मेरो ओर्लाबारी मोरङ। हजुर नेपाल ओर्लाबारी मोरङबाट हाल इजरायलबाट यो आवाज दिँदै हुनुहुन्छ, हजुरलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा सर्वप्रथम त।
र आज हजुरका पनि सिर्जनाहरू साहित्यिक सिर्जनाहरू अवश्य पनि छन् भने हजुरले अगाडि बढ्न सक्नुहुन्छ। सिर्जनाजी हजुर अगाडि बढ्नु होला। धन्यवाद। सर्वप्रथम रेडियो नमस्ते नेपाल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै रेडियो नमस्ते नेपालमा उपस्थित हुने सम्पूर्ण साहित्यिक प्रेमी साथीहरूमा राज्यकार मेरो एउटा छोटो कविता छ, यस प्रकार सुरु गर्न गइरहेकी छु। हराएको छोरीको खबर पाउन ढिला भएको छ, हराएको छोरीको खबर पाउन ढिला छ, जिन्दगी बेहाल भएको छ, सिन्दुर पुछिएको ती चेलीको जिन्दगी बेहाल भएको छ, थाहा छैन कतिलाई धम्की दियो कतिलाई सिद्धाइयो, थाहा छैन कतिलाई धम्की दियो कतिलाई सिद्धाइयो, त्यसैले त राजधानीमा अहिले मालामाल भएको छ, त्यसैले त राजधानीमा अहिले मालामाल भएको छ, सार्वभौमिकता रह्यो देशको सबै मनमा दाग लाग्दैछ, सार्वभौमिकता रह्यो देशको सबै मनमा दाग लाग्दैछ, त्यसैले त विदेशीको जल्दो बल्दो दास नेपालमा भएको छ, त्यसैले त विदेशीको जल्दो बल्दो दास नेपालमा भएको छ, आउँदैछ नतिजा नेपालमा भाइ भाइ लडेपछि, आउँदैछ नतिजा नेपालमा भाइ भाइ लडेपछि, एक आपसमा लडाइँ हुन लाग्यो केही साल भएको छ, एक आपसमा लडाइँ हुन लागेको केही साल भएको छ, मेरी छोरी रात मध्य रातमा बाबा चाहियो भन्दै रोएकी छ, छोरी मध्य रातमा बाबा चाहियो भन्दै रोएकी छ, कसले सुन्ने व्यथा कसले पुस्ने आँसु ताल भएको छ, कसले सुन्ने व्यथा कसले पुस्ने आँसु ताल भएको छ, ताल भएको छ। हस्त धन्यवाद। माइक म्युट गरेर सुनेर साथी हुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथी यहाँहरूको अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँहरूबाट ओझेल हुन चाहन्छु। शुभरात्रि, बाइ बाइ। आहा, कति मिठो भावना सुनाएर जानुभयो सिर्जना थापाजी हुनुहुन्थ्यो, उहाँको पनि अति नै मिठो मार्मिक भावना थियो हामी माझ र रेडियो नमस्ते नेपालमा सुनाएर जानुभएको छ। रेडियो नमस्ते नेपाल सुनाउने सम्पूर्ण मित्रहरूलाई उहाँको आवाज सुनिराख्नु भएको छ भने हामीले आशा गरिराखेका छौँ। सिर्जनाजी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आउँदो दिनहरूमा पनि तपाईँको यसरी नै नमस्ते नेपाललाई माया गर्दै जानुहोला र माया त गर्दै जानुभएको छ र फेरि पनि तपाईँले भन्न चाहन्छु माया गर्दै जानुहोला। र अघि हाम्रो प्राविधिक गडबडीको कारणले गर्दाखेरिमा राजु मगतजीको अलिकति भावनाहरू अधुरै रहेको हुँदा फेरि पनि पालो पाऊ है भनेर उहाँले मेसेज गरिराख्नु भएको छ भने मैले फेरि पनि उहाँलाई पालो दिन चाहन्छु। हेलो राजु मगतजी, तपाईँलाई नमस्कार अनि स्वागत छ फेरि पनि। हेलो राजु मगरजी, तपाईँको आवाज हामीले सुन्न सकेका छैनौँ, प्लिज तपाईँको यदि माइक्रोफोन अन गरेर आवाज दिनु मन छ भने आवाज दिनुहोला भन्ने तपाईँको हाम्रो हामी अब अपेक्षामा बसिरहेका छौँ। हजुर, उहाँबाट आवाज आउन सकेन, मैले उहाँलाई सरी भन्दै थिएँ भने हाम्रो एउटा अर्को मित्रको नाम आइसकेको छ, उहाँ पनि हाम्रो अति नै मिलनसार आत्मीय मित्र हुनुहुन्छ ओम गुरुङजी, उहाँ पनि धेरै आफ्नो मनोभावनाहरू फुकाउन आइसक्नु भएको छ, पक्कै पनि हामीले आशा गरेका छौँ उहाँको मनका थैलीहरू फुकाएर जानुहोला भन्दै मैले उहाँलाई बोलाउन चाहन्छु। उहाँ को हुनुहुन्छ हामीले उहाँको परिचय पाउन सकिन्छ एकछिन हेरौँ है त। हेलो ओमजी, नमस्कार। हेलो ओम गुरुङजी, नमस्कार अनि स्वागत छ तपाईँलाई, यदि आवाज नै मिल्छ भने तपाईँको माइक्रोफोन अन गरेर आवाज दिनुहोला।
हेलो ओम जी, तपाईँको आवाज हामीले सुन्न सकिएन, फेरि पनि हामीले सो मैले यदि मेरो आवाज सुन्नु भएको छैन भने मलाई म्यासेज गर्नुहोला, प्लिज ग्रुपमा म्यासेज गर्नुहोला, आवाज सुन्न सकिनँ भनेर। प्लिज साथीहरू, यदि तपाईँहरू आफ्नो माइक्रोफोन म्युटमा राख्नुभएको छ भने अवश्य पनि नाम बोलाउँदाखेरिमा आवाजले नबोल्नुहोला है, माइक्रोफोन पनि ध्यान दिनुहोला। र भन्दै फेरि पनि मैले अर्को मित्रको नाम देखिरहेको छु, उहाँ हुनुहुन्छ जमुना सापकोटाजी। हेलो जमुनाजी, नमस्कार। हजुर नमस्कार बाबुरामजी। नमस्कार अनि स्वागत छ तपाईँलाई नमस्ते नेपालमा। र आजको हाम्रो कार्यक्रम त पक्कै पनि तपाईँलाई थाहा नै छ भन्ने हामीले आशा गरेका छौँ, र तपाईँको छोटो परिचयको साथमा अगाडि बढ्नुहोला। धन्यवाद। हजुर धन्यवाद कार्यक्रम सञ्चालक, मलाई पनि हजुरहरूले हजुरहरूको अमूल्य समय प्रदान गर्नुभएकोमा कार्यक्रम सञ्चालन मित्रलाई धन्यवाद दिन चाहन्छु। म यो आवाज दिँदैछु हाल इजरायलबाट। मेरो नाम जमुना सापकोटा, मेरो घर भरतपुरसित हुँ। र नमस्ते राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा साहित्य विधामा पालन सम्पूर्ण साहित्यप्रेमी साहित्य पाराकी मित्रहरूमा साहित्य सलाम भन्न चाहन्छु। र रेडियो नम्बर मेरो पसिने तमाम आदरणीय मित्रहरूमा पनि म जमुना सापकोटाको स्वीकार्न ज्ञान गर्न। साथै नमस्कार साथीहरू, म सानो एउटा रचना फोनमा बोलेको एउटा फोनमा गफ गरेको भावना लिएर हजुरहरूको सामु उपस्थित भएकी छु। न्युजमा बसेर सुनिदिनुहोला भन्न चाहन्छु। एउटा रचना हो, ताजा सल्लाह दिनुहोला हजुरहरूले भन्दै म आफ्नो सानो रचना अगाडि बढाउँदै। मलाई चिन्नु भयो बाबा म इजरायलबाट बोल्दैछु। मलाई चिन्नु भयो बाबा म इजरायलबाट बोल्दैछु, अनि म टेलिफोनको आधारबाट बोल्दैछु, अनि म इन्टरनेटको माध्यमबाट बोल्दैछु। त्यहाँ सबैलाई सन्चै होला भन्ने आशा राखेँ, त्यहाँ सबैलाई सन्चै होला भन्ने आशा राख्ने म ग्यास्ट्रिक अनि ढाड दुखाइको पीडाबाट बोल्दैछु बाबा। म ग्यास्ट्रिक अनि ढाड दुखाइको पीडाबाट बोल्दैछु बाबा। काम अनि असीमित अनि टेन्सन दिन्छन् अझ, काम धेरै अनि असीमित टेन्सन दिन्छन् अझ, सरको वचन अनि तिखो प्रहारबाट बोल्दैछु बाबा। त्यो सरको वचन अनि तिखो प्रहारबाट बोल्दैछु बाबा। हजुरले जस्तो माया गर्ने भेटिन कोही यहाँ, हजुरले जस्तो माया गर्ने भेटिन कोही यहाँ, पसिना लुट्ने साथीहरूबाट बोल्दैछु बाबा। पसिना लुट्ने साथीहरूको बजारबाट बोल्दैछु बाबा। भेट्न आऊ भने पनि टाढा छु म धेरै टाढा बाबा, भेट्न आऊ भने पनि टाढा छु म धेरै टाढा बाबा। माफी चाहे सा समुद्र पारीबाट बोल्दैछु बाबा, माफी चाहे सा समुद्र पारीबाट बोल्दैछु बाबा। राख्छु बाबा फोन अहिले म पैसा सिद्धिने लागेछ, राख्छु फोन अहिले म बाबा पैसा सिद्धिने लागेछ, एउटा बिरानी आमा हेर्दै त्यही इजरायलको कोठाबाट बोल्दैछु बाबा। एउटा बिरानी आमा हेर्दै त्यही इजरायलको कोठाबाट बोल्दैछु बाबा। हस् त बाबा अहिलेलाई बिदा हुन चाहन्छु। हस् त यति भन्दै मेरो आफ्नो सानो रचना यहीँ सकिएको जानकारी गराउँदै हजुरहरूबाट सुन्न चाहन्छु। हस् त जय नमस्ते नेपाल, धन्यवाद बाबा। हजुर हजुर, यहाँ हुनुहुन्थ्यो जमुना सापकोटाजी। हजुर निकै एउटा एकदम भावनामा म त एकछिन डुबेँ है साथीहरू, हजुरहरू पनि डुब्नुभयो होला होइन त, मैले त सकेको पत्र नै पाइनँ। वास्तवमा भन्यो भनेदेखि फोनमा कुरा गरेको मनोभावना एउटा भावनात्मक हजुरको एउटा विचार, हजुरले सत्य तथ्य यथार्थलाई निकै मार्मिक तरिकाबाट यहाँले देख्नु भएको छ, जुन हामीमा सुनाउनु भएको छ निकै मर्माहित बनाएको छ। वास्तवमा भन्यो भने साथीहरू म त एकदमै एकछिन त के भन्ने, अब एउटा बाबा आमासँगलाई एउटा कसले मिस गर्दैन होला होइन, त्यो पनि परदेशी भूमिमा बसेर वास्तवमा सबैजनालाई एउटा दिलमा छोयो मनमा छोयो होला, र मलाई पनि भएको छ। यसै गरी हजुरका कलमहरू पनि अगाडि बढ्दै जाउँ। यति साह्रै दुखी अनि पीडित पनि हुनु हुँदैन जस्तो लाग्छ, के गर्ने मन हो होइन, यो मन जता पनि बगिदिन्छ, कहिलेकाहीँ दुःख हुँदा सबै दुःखहरू मैले नै परेको जस्तो भान हुन्छ, अनि हामी खुसी हुँदा पनि उत्तिकै फुर्किन्छौँ। यो संसारमा भएको जति सुख मलाई मात्रै छ होला जस्तो हाम्रो मन हो, यो मन एकदम कमल हुन्छ साथीहरू, जता जस्तो अवस्था आउँछ त्यस्तै बनिदिन्छ, बच्चा बनिदिन्छ अनि बुढो बनिदिन्छ अनि भर्खरको बनिदिन्छ अनि कठोर पनि बनिदिन्छ, परिस्थितिले बनाउँछ।
त्यति बेला होइन हामी एकदम कमलो बनाउँछौँ। वास्तवमा भन्यो भने साह्रै गाह्रो छ यो परदेशी भूमिमा बसेर आफ्नो मनलाई सम्हालेर अगाडि बढ्न पनि धौधौ छ। एकदम सत्य तथ्य यथार्थलाई हजुरले झल्काउनु भएको छ, बाबालाई फोन मार्फत गर्नुभएको बात हजुरले यहाँ साथीहरू समक्ष राख्नुभएको छ, निकै आँसु पनि टलपल हुँदैछन्। जमुनाजी हजुरलाई धेरै धेरै धन्यवाद दिँदै मैले कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ। यहाँ अघि मैले कारणवश मैले सुन्न सकिनँ, त्यस कारणले मैले राजुजीलाई बिचमा रोक्न पुगेको थिएँ, उहाँ आउनुभएको छैन, उहाँ डिस्कनेक्ट हुनुहुन्छ, यदि आउनुभएको थियो भने हामी समय दिने थियौँ भन्दै मैले यहाँ साथीहरूलाई देखिरहेको छु। र हाम्रो समयले पनि नेटो काट्दैछ साथीहरू, समय सँगसँगै हामीले चल्न पर्ने हुन्छ, समयलाई हामीले मध्यनजर गर्दै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र मैले यहाँ साथीहरूलाई देखिरहेको छु, उहाँ हुनुहुन्छ भीमा कार्कीजी, हेरौँ उहाँ कहाँ हटाउँछ, मैले नाम त उहाँको देखिरहेको छु तर उहाँ कहाँ हटाउनुहुन्छ म उहाँ जान चाहन्छु। हेलो भीमाजी, नमस्कार। हजुर भीमाजी, हजुरको डिस्टर्ब आएको छ, हजुरले ब्याकग्राउन्डको डिस्टर्ब मिलाउनु होला। हजुर सुन्नु भएको होइन म बोलेको? हजुर हजुर, अहिले सुनिएको छ, अघि अघि पछाडिबाट आवाज आएको थियो। हजुर अगाडि बढ्न सक्नुहुन्छ भीमाजी, हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ? हजुर हालमा इजरायलको नीति बोर्डबाट गर्दै। हजुर भीमाजी, हजुर पनि इजरायलबाट हुनुहुन्छ भने हजुरसँग पनि सिर्जना रचनाहरू छन्। आज हामी साहित्यिक विधामा छौँ, हजुरले पनि आज आफ्नो कलमबाट सृजित साहित्यिक कुनै यस्तो कोसेली छ भने हजुरले फुकाउन सक्नुहुन्छ, हामी एकदम तयारका साथ बसिरहेका छौँ सुन्नको लागि भीमाजी। हजुर धन्यवाद सानजी र दुवै मित्र बाबुरामजी, हजुरहरूलाई पनि नमस्कार। साथै नमस्ते नेपालमा पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि नमस्कार, र रेडियो नमस्ते नेपाल सुनेर बस्नुभएका श्रोता मित्रहरूलाई पनि नमस्कार भन्दै सम्पूर्ण साथीहरूलाई नमस्कार भन्दै म मेरो एउटा सानो रचना प्रस्तुत गर्न गइरहेको छु, हजुर माइक म्युट गरेर सुनिदिनुहुन्छ भन्ने आशाका साथ म सुरु गर्न गइरहेको छु। कि किन आज त्यसै भकानी मन, किन किन आज त्यसै भकानी मन, रोक्छु भन्दा रुन थाली मन नथाम्ने, रोक्छु भन्दा रुन थाले मन नथाम्निकन, आफ्नो जीवन आफैलाई किन भार भाछ, आफ्नो जीवन आफैलाई किन भार भाछ, आँखाबाट आँसु मात्र किन झरिरहेछ, आँखाबाट आँसु मात्र किन झरिरहेछ, दुःख जति मलाई छोडी पार भएर हो कि, दुःख जति मलाई छोडी पार भएर हो कि, खुसी आउने बाटोभरि बार भएर हो कि, खुसी आउने बाटोभरि बार भएर हो कि, मलाई छोडी गयो खुसी किन टाढा गाउँमा, मलाई छोडी गयो खुसी किन टाढा गाउँमा, बिछोडाको वियोगले पिउँदैछु आँसु तिम्रै नाउँमा, बिछोडाको वियोगले पिउँदैछु आँसु तिम्रै नाउँमा, घरै घरै दुखाइदिन्छौ मेरो आलो घाउमा, घरै घरै दुखाइदिन्छौ मेरो आलो घाउमा, पोलिरहेछ मलाई सधैँ जहाँ छोयो त्यही ठाउँमा, पोलिरहेछ मलाई सधैँ जहाँ छोयो त्यही ठाउँमा। धन्यवाद साथीहरू मलाई टाइम दिनुभएकोमा। धेरै धेरै धन्यवाद भीमा काकीजी हुनुहुन्थ्यो कि इजरायलबाट, पनि उहाँले पनि निकै मिठो आफ्नो भावना रेडियो नमस्ते नेपाल मार्फत राखेर गइसक्नु भएको छ र विदा पनि मागिसक्नु भएको छ हामी मार्फत र रेडियो नमस्ते नेपाल र रेडियो सम्बन्धी सम्पूर्ण मित्रहरू मार्फत पनि। अब हामीलाई समय पनि नेटो काट्दै गइरहेको छ र हामीले अब एउटा अन्तिम मित्रलाई हामीले बोलाउन गइरहेका छौँ, उहाँको नाम देखिरहेको छु मैले, उहाँलाई बोलाउन गइरहेको छु, उहाँ हुनुहुन्छ रामजी शर्माजी। हेलो रामजी, नमस्कार। हजुर नमस्कार। नमस्कार अनि स्वागत छ तपाईँलाई, तपाईँ हाम्रो लागि साह्रै नै मिलनसार अति परिचित मित्र हुनुहुन्छ र हामी त जानेका छौँ र तपाईँको मित्र, आजको हाम्रो विशेष कार्यक्रम तपाईँलाई बताउनु पर्दैन, पक्कै पनि तपाईँलाई थाहा नै रहेको जानकारी अवश्य पनि हामीले आशा गरेका छौँ र अब तपाईँलाई अगाडि बढ्ने पालो दिँदै छ तपाईँको छोटो परिचय साथमा अगाडि बढ्नुहोला, धन्यवाद।
हजुर धन्यवाद सर्वप्रथम त कार्यक्रम सञ्चालक बाबुराम सिद्धेलजी र त्यसै गरी सानु खतिवडाजी नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी रेडियो नमस्ते नेपालबाट प्रसारित बिहिबारको यस साहित्य विधामा उपस्थित हुनुभएका साहित्य प्रेमी साथीहरूमा म रामजी शर्मा परिवर्तनको बालुवै बालुवाको तट र मरुभूमिमा उपस्थित एउटा घरको छतबाट साउदी अरबियाको राजधानी रियादबाट स्वीकार्नुहोस् पाँच औँलाको छड्के सलाम र दस औँला बजारे र नमस्कार र साथीहरू सधैँको बिहिबार चाहिँ आज पनि साहित्य विधामा मसँग त्यस्तो साहित्यिक कुनै पनि शब्दहरू त छैनन् तैपनि मेरो आफ्नो तरिकाबाट म आकाशमा हेर्दै कुनै लेखेर पनि लिएर आएको छैन कुनै साभार गरेर पनि लिएर आएको छैन आकाशमा टह टह ताराहरू चम्किरहेका छन् यिनै ताराहरूलाई गन्दै र फिस्टे चन्द्रमाको सानो उज्यालोमा रम्दै मैले एउटा सानो मेरो आमाप्रति झुकाव राख्दै मेरो एउटा सानो कविता भन्न गइरहेको छु र यो हजुरहरूको लागि कृपया सुनिदिनु होला माइक म्युट गरेर चाहिँदैन चिसो पानी मलाई चाहिँदैन चिसो पानी मलाई आँसु पिएर तिर्खा मेट्छु चाहिँदैन चिसो पानी मलाई आँसु पिएर तिर्खा मेट्छु चाहिँदैन मिठो खाना मलाई साग र सिस्नो खाएर बाँच्न सक्छु चाहिँदैन मिठो खाना मलाई साग र सिस्नो खाएर बाँच्न सक्छु यो परदेशी मरुभूमि तत्तै तट र बालु